समाजवादी मोर्चाको भदौ 8 गतेदेखि सातै प्रदेशमा सभा गर्ने निर्णय गरेको छ। सोमबार नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले सातै प्रदेशमा सभा गर्ने निर्णय गरेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रमेश हमालले जानकारी दिनुभयो। भदौ 8 गते मधेस प्रदेशको वीरगंजमा, 12 गते लुम्बिनी प्रदेशको पुटलमा, 13 गते सुदूरपश्चिम प्रदेशको धनगढीमा, 14 गते कर्णाली प्रदेशको सुर्खेतमा, 15 गते गण्डकी प्रदेशको पोखरामा, 23 गते बागमती प्रदेशको हेटौडा तथा 25 गते कोशी प्रदेशको विराटनगरमा सभा गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। सोही घोषणा सभाबाट मधेस मोर्चाको गठन गरिने निर्णय भएको उपाध्यक्ष हमालले बताउनुभयो। त्यस्तै बैठकमा सरकारको कामको समीक्षा, समसामयिक राजनीतिक घटनाक्रम लगायतका विषयमा छलफल भएको जनाइएको छ। हाम्रो केन्द्रीय संयोजन समितिको बैठकको आज 3 कार्यसूची थियो। त्यसमा पहिलो भनेको समसामयिक राजनीति र समाजवादी मोर्चाको प्रभावकारी भूमिकाको बारेमा, दोस्रो विषय थियो हाम्रो चाहिँ नि यो सातै प्रदेशमा हामीले सन्देश सभाको आयोजना गर्दैछौँ, त्यसको हामीले चाहिँ नि आज निर्णय गरेका छौँ, र तेस्रो विषय चाहिँ नि हामीले हाम्रो यो सचिवालयमा गरेका निर्णयहरूको अनुमोदन गर्ने कार्यक्रम थियो। यी तिनवटा एजेन्डामा हामीले छलफल गऱ्यौँ। समसामयिक राजनीतिक विषयमा र समाजवादी मोर्चाको प्रभावकारी भूमिकालाई अगाडि बढाएर लैजानुपर्छ, यसलाई एउटा शक्तिको रूपमा विकास गर्नुपर्छ र समाजवादी आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले दृढता व्यक्त गऱ्यौँ। साथसाथै सातैवटा प्रदेशमा हामीले कार्यक्रमको, हामीले सन्देश सभाको कार्यक्रमको आयोजना गर्ने कुराको आज हामीले चाहिँ निर्णय गरेको छौँ। त्यसमा हामीले 8 गते मधेसमा वीरगन्जमा कार्यक्रम गर्नेछौँ। त्यस्तै किसिमले हामीले 12 गते लुम्बिनीको पुटोलमा, 13 गते सुदूरपश्चिमको धनगढीमा, 14 गते कर्णालीको सुर्खेतमा, 15 गते गण्डकीको पोखरामा, त्यस्तै किसिमले 23 गते बागमतीको हेटौँडामा र 25 गते हामीले कोशीको विराटनगरमा यो सन्देश सभाको आयोजना गर्नेछौँ। र त्यो सन्देश सभामा हामीले चाहिँ नि प्रदेशको मोर्चाको पनि गठन गर्नेछौँ। त्यस्तै नेपाल कम्युनिष्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले समाजवादी मोर्चालाई सशक्त रूपमा अघि बढाउने र प्रदेशमा सभा गर्ने लगायत सरकारले थालेको भ्रष्टाचार विरुद्धको अभियानलाई समर्थन गर्ने निर्णय भएको जानकारी दिनुभयो। र एउटा तरङ्गमय जो वातावरणमा चाहिँ मोर्चाको घोषणा भएको थियो, समय अलिकति लम्बिँदाखेरि बाहिर के हो भन्ने पनि थियो, तर आजबाट त्यो चाहिँ अन्त्य भएको छ र हामीले 9 गतेदेखि प्रदेश स्तरको घोषणा सभाहरू गर्ने निर्णय गरेका छौँ। सँगसँगै यो देशमा जो भ्रष्टाचार विरोधी आन्दोलन चलिरहेको छ त्यसलाई समर्थन गर्ने गरी हामी सोच्नुपर्छ भन्ने प्रदेशहरूको संयोजक प्रदेश घोषणा सभामै तोकिन्छ। होइन, यहाँ केन्द्रको यहाँ त हाम्रो अस्ति नै भइसक्यो नि, तपाईँले सायद माधव नेपाल कम्युनिस्ट चाहिँ अहिले हाम्रो संयोजक हुनुहुन्छ। ए, भनेको त्यही निरन्तरता, त्यो 4 जान्छ, यो 4 जान्छ, त्यसपछि फेरि अर्को तालमेल त राम्रै मिलिरहेको छ एकदमै राम्रो। मोर्चामा संसदीय होइन जुन प्रणाली हो यसलाई स्वीकार नगरेको र उहाँहरू संसदीय दल मजाले मिलिरहेको छ, यो नै नेपालको मौलिकता हो, नेपाली विशेषताको समाजवाद यसको मौलिकता हो भन्नुहोस् न, एकदम राम्रो हुन्छ, राम्रो छ, तपाईँले सोच्नु भएको भन्दा पनि राम्रो छ। मोर्चामा नेकपा, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा आबद्ध छन्।